Namaste, good morning. This morning live lera, aaj pani hami dui jana upasthit bhaisakeka chhau. Samir ani Srijana ho. Ra aajako karyakram ko shuruaat sangsangai kura pani garne ki Samir ke garne? Haina Srijana tyo pani hello, good morning. Darshaklai namaskar. Kura garu. Srijana hera na maile hijo bishesh karan ma karan khulaudina. Bishesh karan le garda ma suto ta suti. Tara malai ali nindra napugyo jasto bhayeko chha. Karan ko maile khulauna kina bihanai bihanaiko samay ma yasto kura garnu hudaina. तर जस आज अलिकति मलाई अलिकति फ्रेशनेस हुनाले टाइम लागेको छ तर मर्निङ शो सुरु भइसकेछ मर्निङ शोले चाहिँ मलाई त्यसै पनि अटोमेटिकली फ्रेश बनाउँछ तपाईँ हेर्दै जानु म कति फ्रेस हुँदै जान्छु हेर्दै जानुहोस् समयले बेलामा खतमा हँसाउँछ अरे होइन हो हिजो आजको इन सिचुएसन नभनौँ इन्भाइरोमेन्ट वेदर चाहिँ कस्तो छ भने बिहान उठ्न अलिकति गाह्रो हुन्छ अरे होइन कतिपय मानिसहरूलाई चाहिँ बर्सातमा चाहिँ सुत्न रमाइलो लाग्छ भने कतिपय मानिसलाई चाहिँ गर्मीयाममा बिहानको पख निदाउन रमाइलो लाग्छ होइन र निन्द्रा भन्ने चिज एकदमै ठुलो छ भन्ने कुरा हामीले थाहा पाउँदा पाउँदै पनि कतिपय अवस्थामा हामी आफ्नै हेल्थ चेक राखेको कारणले गर्दाखेरि त्यति हामी सुत्न पाइरहेका हुँदैनौँ नर्मल रूपमा अब भन्ने हो भने साइन्सले हामीलाई छ सात घन्टाको त निन्द्रा लिनै पर्छ भनेर भन्छ कम्तीमा 6.5 घन्टा हुन्छ त्यो त मैले सुतेँ होइन फेरि अर्को कुरा छ मलाई अहिले हुन त आज अलिकति गतिको पनि कुरा गरिदिइहालौँ र अर्को मलाई अर्को कुराले अलिक पिरोले राख्छु म त्यसलाई भन्छु है हजुर तर पहिले आज गतिको कुरा गरिदिइहालौँ आज दर्शकलाई भन्दै आज जेठको आज 19 गते हो र आज बिहिबार भइसक्यो भने चाहिँ समय कता गएर चाहिँ हप्ता कता गयो बिहिबारमा गइसक्यो हामी विकेन्डमा जान लागिसक्यौँ होइन हजुर तर म तिमीलाई एउटा कुरा भन्छु है मलाई केले पिरोले राख्छ भन्ने कुरा एउटा छ अहिले के भने अब विद्युतीय गाडीको कुरा छ क्या अब विद्युतीय गाडी म सोच्दै थिएँ म पनि अब एउटा घरमा विद्युतीय गाडी किनौँ मेरो छैन कि म साइकल यात्री हो म साइकल यात्री हुँ त्यही पनि एउटा ब्याकअपको लागि चाहिँ नि विद्युतीय गाडी किनौँ भन्दै थिएँ तर अहिले आएर राज्यले विद्युतीय गाडीमा कर वात्तै बढाइदियो अब गाह्रो पऱ्यो कि म त्यसले नै अलिकति तनाव दिएछ अब पेट्रोलको गाडीमा त चल्नु भएन साइकल पनि जाँदै पुग्दैन अब हाम्रो सार्वजनिक यातायातको त्यस्तै अब अवस्था अब के गर्ने भनेर सोच्दैछु हजुर यो प्रश्न सबैको मन मस्तिष्कमा छँदैछ होइन हिजो आज अब पेट्रोलियम पदार्थको मूल्य जसरी वृद्धि भइरहेको छ त्यो वृद्धिलाई हेर्ने हो भने सबैले एउटा एउटा विद्युतीय सवारीका साधनहरू त्यो मोटरसाइकल पनि हुनसक्छ र गाडी पनि हुनसक्छ कुनै पनि सवारीका साधनहरू चाहिँ राखौँ भन्ने चाहिँ मान्छेको सोच छँदैछ होइन र साइकल यात्रीहरू पनि एकदमै बढिरहेको छ र ललितपुर एरियामा त साइकल लेन भएको कारणले गर्दाखेरि साइकलमा यात्रा गर्न सजिलो छ भने काठमाडौँमा त्यो व्यवस्था छैन भक्तपुरमा पनि त्यो व्यवस्था छैन होइन जुन कारणले गर्दाखेरि गाह्रो त छ र इन्भाइरोमेन्टलाई पनि यसले नेगेटिभ असर पारि नै रहेको छ होइन एउटा त पेट्रोलको भाउ बढ्नको कारणले गर्दाखेरि पकेट फ्रेन्डली भएन भने अर्को चाहिँ यसले धेरै नराम्रो पोल्युसन लिएर आउने भएको कारणले गर्दाखेरि इन्भाइरोमेन्ट फ्रेन्डली पनि भएन यस अर्थमा अलिकति जाने बुझे मान्छेहरू र अलिकति सजग मानिसहरूले चाहिँ विद्युतीय सवारी साधन एउटा राखौँ भनेर सोच्नु स्वाभाविक पनि हो र नेचुरल पनि हो तर अब अहिले जुन आर्थिक विधेयक आयो त्यसले चाहिँ सवारी साधन अथवा भनौँ विद्युतीय सवारी साधनमा जुन हिसाबले कर वृद्धि गर्यो र मूल्य वृद्धि गर्यो त्यसले चाहिँ सबैलाई चाहिँ निराश चाहिँ बनाएको छ र हुन त लास्ट टाइम लास्ट विक मात्रै जुन आर्थिक यो बजेट भाषण भयो त्यसमा चाहिँ विद्युतीय सवारी साधनहरू चाहिँ अब हाम्रै देशमा उत्पादन गर्न अथवा बनाउनको लागि अभिप्रेरित चाहिँ गरेको छ तर पनि अब अहिले त्यो नहुन्जेलसम्म चाहिँ के गर्ने त भन्दाखेरि बाहिरबाट सवारी साधन लिएर आएर हामीले चलाउन सक्ने चल्न सक्ने अवस्था छैन हेर त्यही त अब कम किलोवाटमा चाहिँ कर बढेको छैन तर बढी किलोवाटमा बढेको छ र 120% कर बढ्ने कुरा आएको छ बढ्ने भइसकेको छ भनेपछि अब यहाँ कुरा के आउँछ भने हुन त हामी त भिडियो छ हामी एकैछिन 2 मिनटमा भिडियो 2 मिनट छिट्टै भिडियो देखाउँछु तर होइन राज्यले के गर्न खोजेको बुझिएन कि बिजुलीको गाडीलाई प्रोत्साहन गर्ने कि पेट्रोलियमलाई प्रोत्साहन गर्ने हामी अलिक कन्फ्युज भयौँ कि हामीहरू एकदम शङ्का अलिकति पावर बढी भएको गाडीमा यस्तो वात्तै कर बढाइदिएपछि अधिकांश गाडीमा त अलिक पावर त हुन्छ नि पावर देश नेपाल जस्तो देशमा पावर चाहिन्छ है गाडीमा पिकअप गर्नलाई अब कम गाडीलाई त कम पावर गाडीलाई त पिकअप गर्न गाह्रो पनि हुन्छ नि होइन यस्तो त कुरा सोचेको छैन एउटा भिडियो हेरौँ कि एउटा भिडियो हेरौँ हजुर
Report Hana Hamilicosis Gorio Bana, the technical Iroko Caraliga, the Ela Hamil play on a Sakinum. Thorapati Hamil, Fairyman Triggers. Thorapati Sabir, Jun Hisable, Jun Gotile, you car body Raikosa, Bidute Savari Sadama, exhibits protest of the body, car breathing boy, whatever Banyakosina. The second Oruchis are only car breathing the Boykosa, Kotipe, Chizorma, car breathing, Novaikoponisa, a sort of man, all the balance way, Malerano, Kojuku, you. Budget panel upon its own time, analysis going back to Ruina, Turbis are Southern Manisolis. You budget like Osari hairs up, but it's a important money on Dina. And so the Tino Negro Tigo. Rabbit is my little Cholugon Joris. I'm a fair video of a life. I'm a sign of report when I took the Honafate Pradagoso. The magazine of the Honor Pradagoso. To Bono had your little Maki one, Johnny. Hammy Clearunberg, Rajaka Nirma Nijunin, Victorunza, Clearunberg. गर्न खोजेको हामी वातावरणलाई बचाउन खोजिरा छौ कि पैसा कमाउन खोजिरा छौ कुरा त्यही हो नि त अब ट्याक्स बढाएपछि पैसा आउँछ राज्यको ढोलटीमा पैसा आउँछ त्यो ठिकै हो तर त्यो गर्ने क्रममा हामीले गर्नुपर्ने काम भन्दा बाहिर बसेर राछौ आखिर त्यो सानो गाडी किन्नु भन्दा त मान्छेले पेट्रोलियममै कै गाडी किन्ने भन्नु त अब आखिर पैसा उस्तै भयो भने त उले पेट्रोलियम किन्छ नि त भनिन्छ त्यो अलिकति क्ल्यारिटी हुनुपर्छ सोचमा अलिक क्ल्यारिटी हुनु जरुरी देखियो राज्यको म चाहिँ विश्वस्त छैन कि राज्यका नीति निर्माण गर्नेहरूले चाहिँ यो कुरा राम्रोसँग बुझेका छन् भनेर नीति निर्माणमा अब बजेट फ्रेन्डली यानि कि सबैजनाको व्यक्तिगत रूपमा बजेट फ्रेन्डली हुनुपर्ने आवश्यकता छँदैछ हैन र इन्भायरनमेन्टको कुरा गर्ने हो भने यो विद्युतीय गाडी सँगसँगै हामीले चलाउने पब्लिक ट्रान्सपोर्टेसनको सुविधा पनि भयो भने राम्रोसँग सुविधा राम्रो समयमा आउने र जाने भयो र समय भनेको समयमा भनेको ठाउँमा पुग्नलाई यसले सहयोग गर्छ भने पब्लिक व्हीकल पनि त चलाउँछ नि यस अर्थमा पनि राज्यले आफ्नो किसिमले नीति निर्णय चाहिँ गर्नुपर्ने जस्तो लाग्छ हैन र राज्य भन्ने बित्तिकै यो उपत्यका मात्र होइन भन्ने विषयमा पनि हामीले चाहिँ सोच्नु आवश्यक छ र हामीले चाहिँ छ नि अब सिटी ओरिएन्टेड भएर सिटीलाई सहरलाई मिल्ने खाले नीति निर्णय पनि हुनुपर्छ भन्ने मलाई लाग्छ र सबै अनि हाम्रो कुल उत्पादन अब 2000 मेगावाट पुगिसकेछ हाम्रो खपत 1600 मेगावाट छ भनेपछि हामीले त अब जति सक्दो धेरै बिजुली चलाउन पर्यो नि यदि बिजुली छ र हामीसँग पर्याप्त मात्रा बिजुली छ भने यो गाडीमा पावर लिने गाडीमा किन बढायो त्यसरी ट्याक्स मैले त नबुझेको थियो कि बिजुली हुनु भएन हामीसँग बिजुली छ भनेपछि मान्छेले बरु पेट्रोल भन्दा बिजुली गाडी किन्नु न त्यसले कसलाई के बिगार्यो भने कि मैले विलासिता भनेर हेरिरहेको छु नि त्यो कसरी भयो र अर्को कुरा सार्वजनिक सवारी साधनमा बढाइएको छैन तर कति सार्वजनिक सवारी साधन छन् बिजुलीमा चल्ने सो बिजुलीको सामानहरू प्रयोग गर्ने कुरामा पनि हामीले हाम्रो राज्यले राम्रो नीति लिनुपर्छ जस्तो मलाई लाग्छ होइन किन भन्दाखेरि वर्षातयानमा जब हाम्रो बिजुली बढी उत्पादन हुन्छ त्यतिखेर बढी नै हुन्छ हेर समीर होइन र जतिखेर युदियाम आउँछ सुखायाम आउँछ त्यतिखेर हामीले बाहिरबाट किन्नुपर्ने अवस्था छ भनेपछि यसलाई ब्यालेन्स कसरी गर्ने र हामीले कसरी प्रोत्साहन दिने भन्ने विषयमा चाहिँ अब रेडियो अथवा टेलिभिजनको माध्यमबाट मात्रै तपाईँले चाहिँ यो के भन्छ बिजुलीका सामानहरू प्रयोग गर्नुहोस् भनेर पनि भएन होइन यसलाई चाहिँ एउटा ब्यालेन्स वेमा हुन्छ नि सधैँ चाहिँ यो बाह्रै महिना बाह्रै काल हामीले चाहिँ बिजुलीका सामानहरू प्रयोग गर्नलाई हामीले प्रोत्साहन दिनुपर्ने र प्रयोग गर्ने वातावरण पनि बनाउनु पर्ने जस्तो लाग्छ होइन भने के हुन्छ भने अब वर्षातयाम आयो बिजुलीका सामानहरू प्रयोग गर्नुहोस् भने एकतिर एउटा एडहरू बजिरहेको हुन्छ भने सुखायाम आउने बित्तिकै फेरि लोड सेडिङको प्रब्लम हुन्छ हेर सो यस कारणले पनि ब्यालेन्स हुनु जरुरी छ र अघि समयले भने जस्तो पब्लिक भेहिकलहरू जुन हाई वाटका भेहिकलहरू छन् तीसमा चाहिँ कर बढाइएका छैनन् तर सानातिना भेहिकलहरूमा चाहिँ कर बढाइएको छ यस अर्थमा सानातिनामा बढाइएको छ ठुल्ठुलोमा बढाइ सानातिना बढाइएको छैन ठुल्ठुलोमा बढाइएको छ सरी भन्नुभयो त्यही नै हो कि म त हामीले दुवैले उयो कुरा भनिरहेको छौँ कि अब राज्यले यसलाई सोचोस् हाम्रो अनुरोध के छ भने हुन त अब यसलाई टु ढिलो भइसक्यो तर अर्कोचोटि बजेट ल्याउँदा चाहिँ नि सबै विद्युतीय गाडी सबै सानो ठुलो नहरू सबैमा कर नबढाइयोस् जसले गर्दा हाम्रो विद्युत खपत जुन हाम्रो आफ्नै ऊर्जा हो हाम्रो खपत राम्रो होस् जसले गर्दा वातावरणलाई पनि मद्दत होस् र सार्वजनिक सवारी साधनलाई पनि प्रोत्साहन होस् यति भन्दै हामीहरू एउटा छोटो ब्रेक लिउँ ब्रेकपछि अरू सामग्री लिएर आइहाल्छौँ हजुर दिस मर्निङ लाइफमा समीर अनि सृजना तपाईँहरू दुईजना
हामीहरु दुई जना तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु ग्यालेक्सी 4K को यो कार्यक्रम हरेक दिन बिहान 6:30 बजे तपाईहरु समक्ष प्रस्तुत हुने गर्दछ र कार्यक्रमको माध्यमबाट हामीले धेरै कुराकानी गर्छौं र यसै क्रममा हामीले विद्युतीय सवारी साधनको विषयमा थोरै छुने प्रयत्न गर्यौं र आगामी दिनहरुमा पनि यी विषयवस्तुमा हामी कुराकानी गर्ने प्रयत्न गर्छौं नि र समीर अब के छ अब नयाँ टपिक्स के छ हाम्रो अब हाम्रो आज विभिन्न दर्शकहरुलाई हामीहरु विभिन्न नयाँ नयाँ कुराहरु तपाईको अगाडि पेश गर्छौं बिहानै Benjamin Romala Kuraru, Nana Kuraru, Jindavali Poker, Uda Gornura, Altabaru, Morning Walk with Janu Agadiola, Atagor, Isol Mola, Tabale, Kita Pornicotica Banis Tabargo, Modern Afro Mirabani, Tu, Bichol with Bigrio, of a Piripir Talam for the Mirazan Kita Pornibani. Take it up, Kuragon Bordali, Susanna, International Booker Prize, Prize Koshana Bagota, Regina Barati, Nagrik, Leas Palico, International Booker Prize Ponwasa. र किताबको कुरा गर्ने गर्दाखेरि हैन किताब भनेपछि सबैको आफ्नो आफ्नो किसिमको सोच र विचार हुन्छ हैन एनीवेज यो कुरा सँगसँगै कुरा के गर्न लायक हामीले के भन्दाखेरि यो भारतीय नोभेल राइटर गीतांजलि श्रीले चाहिँ यस पटकको चाहिँ फर्स्ट इन्डियन वा हुनु भएको छ यस पटकको इन्टरनेशनल बुकर्स प्राइज चाहिँ उहाँले प्राप्त गर्नु भएको छ अन्तर्राष्ट्रिय बुकर्स पुरस्कार हरेक वर्ष चाहिँ अंग्रेजीमा अनुवाद भएको एक पुस्तकलाई चाहिँ दिइने गर्दछ र भारतीय लेखिका गीतांजलि श्रीको उपन्यासको हिन्दी संस्करण सन 2018 मा निस्केको हो यो प्रकाशित भएको हो भने त्यो त्यो पुस्तकको नाम चाहिँ रेत समाधि रहेको थियो भने यो पुरस्कार प्राप्त गरिसकेपछि चाहिँ अनुवादकले र लेखिकाले दुई जनाले चाहिँ यो प्राइज अमाउन्ट चाहिँ स्प्लिट गर्ने गर्छ एकदम यो अनुवाद गरेको किताबको नाम चाहिँ टूम अफ स्यान्ड हो टूम अफ स्यान्ड जुन चाहिँ अनुवाद गरेको भन्नु अंग्रेजीमा नाम अंग्रेजी अनुवादको टाइटल हो र जस यो इन्टरनेशनल बुकर प्राइज चाहिँ उहाँले पाउनुभयो उहाँलाई बधाई छ र एउटा कुरा के भन्नु जरुरी छ भने मेन बुकर प्राइज चाहिँ फेरि अंग्रेजीकै किताबलाई दिइन्छ यो इन्टरनेशनल चाहिँ नि वर्षमा एउटा चाहिँ नि अनुवाद कुनै अरु अरु ल्याङ्ग्वेजबाट अरु भाषाबाट अंग्रेजीमा अनुवाद भएकोलाई दिन्छ र मेन बुकर प्राइज चाहिँ नि खाली अंग्रेजीमै लेखेकोलाई दिन्छ भन्छि यस हिसाबले पहिले पनि अंग्रेजीमै लेखेका भारतीय मूलका नागरिकहरूले पाइसक्नु भएको छ मेन बुकर प्राइज पनि जस्तै अरुन्धती रोय अनि त्यसपछि अरविन्द अधिकारीले पनि पाइसक्नु भएको छ तर यो चाहिँ नि पहिलोपटक इन्टरनेसनलमा चाहिँ नि भारतीय नागरिकले पाउनुभएको र पुस्तक पढ्ने बानी अब बिस्तारै बिस्तारै हराउँदै थियो पहिला भने अब अहिले फेरि पनि मानिसहरूको चाहिँ पुस्तक पढ्ने बानी बिस्तारै बिस्तारै बढिसकेको छ हुन त अडियो भिजुअलको जमाना छ पुस्तक त्यति पुस्तकको कुरा गर्दाखेरि अलिकति पुरानो जस्तो पनि लाग्छ तर पुस्तक पढ्ने बानी एकदमै राम्रो बानी पनि हो र नेपालमा पुस्तक प्रकाशकहरूको जुन किसिमले व्यापार व्यवसाय फैलाइरहेको छ र फस्टाइरहेको छ यो चाहिँ खासमा भनियो भने पुस्तक प्रेमीहरूको लागि पनि रमाइलो राम्रो कुरा हो भने जो चाहिँ लेख्नुहुन्छ जो चाहिँ यस विधामा हुनुहुन्छ उहाँहरूको लागि पनि निकै राम्रो रमाइलो कुरा हो र फेरि पनि यसमा के भनौँ भन्दाखेरि हामीले चाहिँ पुस्तक पढ्ने चाहिँ बानी गरौँ होला एकदमै यो एकदम भन्नु अपरिहार्य छ सुझाव हामी हाम्रो शोबाट हाम्रो कार्यक्रमबाट पनि तपाईँलाई पटक पटक भन्छौँ र हामी लेखकहरू उपन्यासकारहरूलाई पनि तपाईँको सामु हामी पेश पनि गर्छौँ र नेपालकै र नेपाल मूलका विदेशीहरू र विदेशीहरूलाई पनि हामीले पटक पटक प्रोग्राममा ल्याएका छौँ हाम्रो निमन्त्रणा गरेका छौँ लेखकहरूलाई र हामी गर्ने गर्दै जाने पनि छौँ किनभने किताब पढ्ने बानी सृजना भने जस्तै किताब पढ्ने बानी एकदमै राम्रो अब कसैलाई जाने त्यो एप म फोनमा के अरे एप्लिकेसन भनौँ न फोनमा चलाउन मन लाग्छ भने मलाई चाहिँ नि किताब हातमै लिएर टक्क पेज पल्टाएर बास्ता कागजको बास्ता सुन्दै हेर्न पढ्न मन लाग्छ हजुर यो कुरा त भइ नै हाल्यो अब के कुरा गर्छौँ मैले हामी आज अलिकति अब हामीहरू हुन्छ अब आज विशेष अतिथि हुनुहुन्छ होइन तर आज उहाँलाई हामीले निमन्त्रणा गर्नु अगाडि उहाँसँग आज हामी के कुरा गर्ने एउटा इन्ट्रेस्ट आज यो विषयलाई अलिकति अगाडि लाउनु पर्ने छ यो सेरिब्रल पाल्सी भन्ने विषय छ सिज यो मस्तिष्कको स्नायु प्रणाली भनौँ स्नायु प्रणाली र मसलसँग जोडिएको एउटा कन्डिसन हो रोगै भन्नु मिल्दैन कन्डिसन हो त्यो धेरै नेपालमा छ व्यापक छ तर मान्छे धेरै चर्चा परिचयमा आउँदैन हामीहरू गर्दैनौँ र गर्नु जरुरी छ यसबारेमा आज हामीहरू अलिकति अलिकति अलिक कुरा गरौँ र पछि अतिथिसँग कुरा यो विषयमा अब समीरले नै अलि राम्रोसँग भन्न सक्छ होला यो के हो त कस्तो हो त यो कन्डिसन के हो त त्यही हो अलि यो स्नायु प्रणालीसँग जोडिएको छ नर्भ छ न्युरोनसँग जोडिएको छ यो हाम्रो ब्रेन जुन छ हाम्रो मस्तिष्क र हाम्रो मसल
मसल बीच को जो कोर्डिनेसन छो न राम से नारण चाहिए हम जो हम जो हाथ साथ चला सकता त्यो कन्डिसन भएको त्यो अवस्था भएको व्यक्तिहरूमा चाहिँ उहाँहरूले आफ्नो मसललाई राम्रोसँग चलाउन सक्नुहुन्न र उहाँहरूको तपाईँले हेर्न सक्नुहुन्छ कहिले त्यो मेचमा यसरी बस्नु भयो उहाँले आउँछ पोस्चर आउँछ मिलाउन नसक्ने यो सबै कन्डिसनहरू चाहिँ हामी तपाईँलाई तस्विर पनि देखाउँदैछु हेर्न सक्नुहुन्छ त्यो चाहिँ बेसिकली यसरी चाहिँ यो चाहिँ मस्तिष्क र मसल बिचको एउटा तालमेल नबल्ने नमिल्ने अवस्था हो त्यो मोटो न्युरोन डिजिज भनेको र यो एकदमै त्यही मोटो न्युरोन डिजिज भनेकै त्यही हो ए मोटो न्युरोन भनेको जस मस्तिष्कले मसललाई चाहिँ नि ल काम गर भने भन्न नसक्नु राम्रो हिँड्न नसक्नु हात हात चलाउन नसक्नु घाँटी घुमाउन नसक्नु यी सबै कुराहरू चाहिँ जुन हामी सहजै रूपमा तिमी हामीले लिन्छौँ उहाँहरूले सक्नुहुन्न भनेपछि यो तर आज हामीले यस विषयमा अहिले अतिथिसँग कुरा यस विषयमा अझै पनि हामी प्रकाश पार्नको लागि हामीले अतिथि निम्त्याएका छौँ र उहाँसँग हामी न्युजपछि प्रस्तुत हुने नै छौँ र यो सब्जेक्टमा अझै पनि ब्रिफ हामीले त अब थोर थोरै मात्र कुरा गऱ्यौँ उहाँसँग चाहिँ अझै पनि डिटेलमा हामी कुरा गरौँ उहाँको नाम चाहिँ रमा कार्की हो हजुर उहाँ चाहिँ एक्टिभिस्ट पनि हुन्छ साइकोलोजिस्ट पनि हुन्छ यस सम्बन्धी उहाँले धेरै काम गर्नुभएको छ विद्याबारे दिदी पनि यसमा गर्नु लाग्नुभएको छ हामी उहाँलाई अहिले निम्त्याउँछौँ तर अहिले हामी के अब न्युजमा जाने बेला भइसक्यो हो भने मनिषा भण्डारी न्युजमा रेडी हुनुहुन्छ हामीहरू उहाँलाई वेलकम गर्छौँ र हामीहरू चाहिँ अहिले छोटो ब्रेकमा जान्छौँ त्यसपछि दिस मर्निङ लाइभ आउँछ विशेष अतिथिलाई लिएर हेर्दै गर्नुहोला दिस मर्निङ लाइभ हजुर ग्यालेक्सी फर्केको यो हो तपाईँको आफ्नै कार्यक्रम दिस मर्निङ लाइभ र कार्यक्रममा म सृजना छु त्यस्तै गरी समीर छ र विभिन्न कुराकानी हामी गर्ने कोसिस गरि नै रहेका छौँ र कोसिसको क्रममा अब के छ होइन सृजना आज हामीले हाम्रो आज विशेष अतिथि बारेमा हामीले न्युजमा जानु अगाडि कुरा गरिसकेका थियौँ हामीले नाम पनि लिइसकेका थियौँ उहाँलाई हामीले प्रकट गराउँछौँ हामी जहिले पनि हाम्रो सोमा हाम्रो अतिथिलाई एकदम गजब छ प्रकट गराउँछौँ तर त्यो कसरी गराउँछौँ भन्दाखेरि भिडियो छ उहाँको इन्ट्रोडक्सन भिडियो छ त्यो भिडियो देखाएर अन्त उहाँलाई हामी प्रकट गराउँछौँ एक्चुली उहाँको इन्ट्रोडक्सन हेरिहालौँ रमा कार्की मनोविद हुनुहुन्छ सन् 1977 इलाममा जन्मिएकी कार्कीले नेपालका अपाङ्गता भएका बालबालिकाको सर्वाङ्गीण पुनर्स्थापनाका लागि झन्डै 2 दशकदेखि काम गरिरहनु भएको छ काठमाडौँ जोरपाटी स्थित एसओएस बालग्रामको स्वास्थ्य कार्यक्रम निर्देशकका रूपमा काम गरिरहेकी कार्कीले अटिजम केयर नेपाल नामक संस्था स्थापना गर्न महत्त्वपूर्ण योगदान दिनुभएको छ नेपालको पहिलो व्हील चेयर मोडल अमृता गेवालीको यात्रामा सारथी बनेकी कार्की सेरेब्रल पाल्सी सम्बन्धी विषयमा विद्यावारिधि गर्दै सोही क्षेत्रमा काम गरिरहनु भएको छ अपाङ्गता र अपाङ्गतापछि पनि जीवन सुन्दर भएको सन्देश फैलाउने तिनै रमा कार्की आजको हाम्रो अतिथि हुनुहुन्छ हजुर रमा कार्की हाम्रो स्टुडियोमा हुनुहुन्छ र उहाँसँग कुराकानी गरौँ र उहाँलाई स्वागत गरौँ नमस्कार हजुर नमस्ते बिहान बिहानै आइदिनु भयो धन्यवाद हजुर स्वागत छ हाम्रो कार्यक्रम हजुर हजुरहरूलाई पनि धन्यवाद मलाई यहाँ इन्फर्मेसन दिनको लागि बोलाइदिनु भयो प्रश्न सोधिहाल्छु है छोटो समय हुन्छ हामीसँग हामी हाम्रो अतिथिलाई एकदम हाम्रो गेस्टहरूलाई एकदम इन्ट्रेस्ट हुन्छ तपाईँले भन्नाला कुरामा अब हामी सेरेब्रल पाल्सीबाट कुरा गऱ्यौँ सेरेब्रल पाल्सी भनेको यस्तो शब्द हो जुन चाहिँ हामीले सुनेका छौँ त्यसबारे धेरै बुझेका छैनौँ छोटकरीमा एउटा कुरा हामीलाई के भनिदिनु भन्दाखेरि यो के हो त सेरेब्रल पाल्सी अथवा सिपी भनेको के हो भनेर हामीलाई भनिदिनु धन्यवाद सर यो सेरेब्रल पाल्सी भनेको चाहिँ नेपालीमा मस्तिष्क पक्षघात भनेर भनिन्छ होइन यो चाहिँ अरू न्युरो डेभलपमेन्टल जस्तै अटिजम डाउन जस्तै गरेर बच्चा हुर्कने बढ्ने क्रममा देखिने एउटा अवस्था हो यो जेनेटिक चाहिँ होइन अहिलेसम्मको रिसर्चले त्यही नै भनिरहेको छ बच्चा हुर्कने बढ्ने क्रममा सेन्सरी र मोटर फङ्सन हाम्रो यो चलायमान हुन्छ नि त्यो शरीरको त्यो फङ्सनमा चाहिँ यसले चाहिँ इफेक्ट पार्छ त्यो पनि ब्रेनको कुन पार्टमा चाहिँ त्यसले अक्सिजनको लेभल जसले पत्ता लाउनु भयो जो वैज्ञानिकले पत्ता लाउनु भयो सेरेब्रल पाल्सी उहाँको भनाइअनुसार उहाँकै भनाइलाई मध्यनजर गर्ने हो भने चाहिँ त्यो पार्टमा कहाँ डिफेक्ट गरेको छ त सेरेब्रममा डिफेक्ट गरिरहेछ कि सेरेब्रल कर्टेक्समा डिफेक्ट गरिरहेछ कि त्यो ब्रेनको कुन पार्टमा डिफेक्ट गरेछ त्यही अनुसारको चाहिँ मोटर फङ्सनमा पनि डिफेक्ट हुन्छ भनेर भनेको छ अहिले सरस्वती हेर्दाखेरि चाहिँ यसरी नै बुझौँ बच्चा हुर्कने बढ्ने क्रममा नै देखिने यो समस्या हो अनि यो यसले चाहिँ कस्तो भन्दाखेरि बच्चाले आफ्नो जन्मेपछि हुर्कने क्रममा त्यो अनुसारको यसको चाहिँ डेभलपमेन्ट हुँदैन हुँदैन हजुर सो यो कसरी थाहा पाउने त बच्चा जन्मिने अनि हुर्किने क्रममा
doctor को बोला था ये गर्दन हिल थापोनी होगी अथवा आमले थापोनी होगी कौन सा होता यो एकदम ही जरूरी प्रश्न हो यो जो आमले ने जोली बच्चा जन्म आको से नहीं वाले ने थापों से बच्चा जन्म ही सके पची बच्चा ले गर्ने से नॉर्मल क्रियाकलाप होन्चा नहीं दोस्तों पहले 3 महीना में से सोशल स्माइल बच्चा हंसता है ना 6 महीना में से उल्टा को अड़ाउना सक्षा है ना 1 वर्ष भयो पछि 1.5 वर्ष भयो पछि बामे सर्छ भर्याङहरु सर्छ हो त्यही बेलामा बच्चाले चाहिँ त्यो गर्न सकेन उसको मोटर फंक्शन त्यो अनुसारको गर्न सकेन र बच्चा ललाक लुलुक नै पर्यो बच्चा चाहिँ यसमा अघि मोटर फंक्शन भन्यौ नि त सेन्सरी फंक्शन भनेको चाहिँ हाम्रो सेन्स अर्गन जुन आँखाले सुन्ने कानले सरी आँखाले देख्ने कानले सुन्ने त्यसमा पनि यसको डिफेक्ट पर्छ तपाईलाई तर ऑटिज्ममा चाहिँ सेन्सरी फंक्शन धेरै हुन्छ भने यसमा चाहिँ तपाईलाई मोटर फंक्शन पनि बच्चाले क्रॉलिंग गर्ने जस्तो बामे सर्ने त्यो कुराहरु हुँदैन त्यसमा चाहिँ अब अरु बच्चा जस्तै मेरो बच्चा किन भा छैन भनेर आमाको दिमागमा क्वेशन आउँछ र पुग्ने भनेको चाहिँ डाक्टरकोमै पेडियाट्रिशियनकोमै भनम न हो आमा एकदम एकदम हामीले आम नागरिकले अथवा आम मान्छेले बुझ्ने मैले के बुझ्न खोज्दछु भने टिपिकल हजुर कस्तो हुन्छ त सेरेब्रल पल्सी भएको बच्चा कोले कसरी हिन्न सक्नुहुन्छ सक्नुहुन्न अथवा बोल्न सक्नुहुन्छ सक्नुहुन्न ठ्याक्कै हेर्नु भने सिम्टमहरु हामीले हेर्नु भने लक्षणहरु के हुनु पर्छ त जस्तो यस्तो हुन्छ सर अब उसको चाहिँ टिपिकल हेर्दाखेरि चाहिँ अब उसको टाउको चाहिँ ठडेन हैन उसको चाहिँ राल एकदमै बगिरह्यो किन भन्दाखेरि हाम्रो यो मसल्समा यसले इफेक्ट पार्ने भएकोनाले जिब्रो पनि हाम्रो मसल्स भयो एकदमै राल बगिरहेछ स्पीचमा चाहिँ उसको क्लियरिटी छैन बोल्न चाहन्छ सुन्छ तर क्लियरिटी आइरहेको छैन हैन त्यसमा हामीले चाहिँ थाहा पाउँछौ किनभने बच्चाले त 6 महिना 1 वर्ष भएपछि त उसले बोल्ने भाषाहरु आमा मामाहरु त्यो भन्छ त्यसपछि खानालाई उसलाई निल्नलाई समस्या छ अघि मैले भने नि यो जिब्रोमा समस्या पनि भएर आउँछ भनेपछि सबै बच्चामा त्यही समस्या भन्ने हुँदैन कुनै कुनै बच्चामा चाहिँ यो देखेर पनि उले चाहिँ उभिन नसक्ने हाम्रो 1.5 वर्ष भएपछि आफै उभिन नसक्ने त्यस्तो कुराहरु आउँछ अनि उले क्रॉलिंग गर्न नसक्ने उ लडिहाल्ने उठ्छ लडिहाल्ने नसक्ने हजुरलाई अनि कसैको चाहिँ यो स्पास्टिसिटी यो मसलहरुमा एकदम अररोपन के तपाईले त्यो भएपछि चाहिँ अनि हामीले चाहिँ त्यो हो कि भनेर चाहिँ लै जान्छम के हो भनेर र डायग्नोस चाहिँ तपाईलाई सुरुमा चाहिँ अब बच्चाकै डाक्टरकोमा लगिन्छ पेडियाट्रिशियनकोमै आमाले हैन अब गाउँघरमा मात्र अहिले कति चाहिँ तपाईलाई त्यो मैले अस्ति भिजिट गरे त्यो सापे भन्दो रहेछ धामी झाग्रेका लाग्ने प्र्याक्टिस छ त्यो पनि हामीले त्यहाँ पनि तपाईले गरेर भएन भने डाक्टरकै पठाइदिनुस् है भनेर धामीहरुलाई पनि भनेका छम के त्यो एउटा इन्फर्मेसन दिएको छम अनि त्यहीबाट पत्ता लाउने हो डाक्टरहरुले नै पत्ता लाउने हो हजुर सो यो सेरेब्रल पाल्सी भनेर भनिसकेपछि दिमागको पनि प्रब्लम भयो अनि त्यसपछि न्युरो मसल्स को पनि सेन्सरी सेन्सरी मोटर दुईटै नै भयो हजुरलाई सो यसको लागि अब काम त गरिरहनु भएको छ तपाईले हामीले अर्ली डायग्नोस भयो भने निको हुन्छ भनेर पनि हामी कुरा गरिरहेका छौं हैन यो काम चाहिँ कसरी अगाडि बढिराछ यस्तो छ यो सेरेब्रल पाल्सीमै काम गरेको संस्था चाहिँ सीपी सेन्टर भनेर धापा खेल्छ जो चाहिँ समुदायमा 30 वर्षदेखि काम गरिराखेको छ यसले एकदमै समुदायमा चाहिँ विशेष गरेर चाहिँ हाम्रो यो सीबीआर भन्छ नि कम्युनिटी बेस्ड रिहेबिलिटेसन फिजियोमा चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ इन्फर्मेसन दिने कसरी चाहिँ फिजियोबाट चाहिँ उनीहरूको क्वालिटी अफ लाइफ अलिकति हिँड्न सक्ने भन्ने कुरामा काम गरिरहेको छ तर मैले चाहिँ अब योसँग लामो समय काम गर्दाखेरि फिजियो मात्रै एउटा पार्ट होइन है यो सँगै सर्जरी पनि सँगै लानुपर्छ उसकोमा अरु चाहिँ स्पीच थेरापीको कुराहरु छ अकुपेशनल थेरापीको कुराहरु छ बिहेभियरको कुराहरु छ साइकोलोजिकल कुराहरु छ यसलाई चाहिँ सँगै लिएर जानुपर्छ अनि बच्चामा चाहिँ एकदम राम्रो उत्कृष्ट रिजल्ट आउँछ एउटा अप्टिमल भनम न यो एकचोटि सेरेब्रल पाल्सी डायग्नोस भइसकेपछि अवस्था बच्चाले त्यही नै लिने हो हामीले चाहिँ अब उसको त्यो अवस्थालाई उसको पेन डिस्कम्फर्टलाई हामीले मिनिमाइज गर्ने हो र क्वालिटी लाइफ दिएर उसलाई इन्डिपेन्डेन्ट समाजमा गर्ने हो अनि यो मल्टिडिसिप्लिनरी टिममा काम गरिसकेपछि एजुकेसन पार्ट हुन्छ स्कुलमा हामीले राख्नु पर्यो पहिला पहिला यसो हेर्दाखेरि बच्चा राल च्याको मेन्टल रिटार्डेड जस्तो देखिने ल यसलाई कुनै स्कुलले पनि नलिने भन्ने कुराहरू पनि थियो त्यो भएर बच्चा चाहिँ झन् उसको दिमाग शार्प भएर पनि ऊ नेग्लेक्टेड भएको थियो तर अहिले चाहिँ उसको अवस्थामा सुधार आउन सकिन्छ है भन्ने हुन्छ फेरि यो रिहेबिलिटेसनमा कस्तो हुन्छ भने हामीले कहिलेकाहीँ यति धेरै इन्टरभेन्सन गर्छौँ यति रिजल्ट पनि आउन सक्छ त्यो बच्चा हेरेर हुन्छ कहिलेकाहीँ चाहिँ यति इन्टरभेन्सन गर्छौँ रिजल्ट यति पनि आउन सक्छ तर रिहेबिलिटेसनको फिल्डमा म लामो समय काम गरेको हुनाले चाहिँ के हुन्छ त हामीले इन्टरभेन्सन चाहिँ कम गर्नुपर्छ है रिजल्ट आउनको लागि भनेर भन्छु यो यसको लागि हुँदा उपचार भनेको त एकदम विभिन्न व्याख्या गर्न सकिएला हजुर कसैलाई छ अरे सेरेब्रल पाल्सी भनेर डायग्नोज भयो अरे होइन त्यसपछि उहाँहरूलाई
दिन सक्ने स्वास्थ्य सुविधा अथवा औषधि उपचार के छ त मतलब नेपालको त कुरा हैन ओभरअल संसारभरिमै संसारभरिकै प्र्याक्टिस जुन एउटा न्युरोसर्जनको रोल चाहिँ थिएन अहिले चाहिँ हाम्रो बसन्त सरले लिड गरिराख्नु भएको छ एसडीआर सेलेक्टिभ डोर्सलराइज्ड ड्रपिङ भनेर यो लेटेक्स प्र्याक्टिस नै हो यो चाहिँ स्पास्टिसिटीलाई कम गर्नको लागि दुईवटा मोडल छ एउटा चाहिँ न्युरोसर्जनले काम गर्नुहुन्छ एउटा मल्टिडिसिप्लिनरी टिमले काम गर्नुहुन्छ एउटा अर्थोपेडिक सर्जनले न्युरोसर्जनले अगाडि नै काम गरिदिनु भयो भने चाहिँ अझ स्पास्टिसिटीको उसलाई चाहिँ कम गर्न सकिन्छ एकदम त्यो एकदमै इक्जाम्पल हो अनि यो पनि अब नेपालमा भइसकेपछि त सबै पुनर्स्थापना त नेपालमै छ हजुरलाई हजुर स्पास्टिसिटी भनेको चाहिँ अररोपना तपाईँले जस्तो जस्तो सेरिब्रल पाल्सीमा कहाँ बच्चालाई फ्रस्ट्रेसन हुन्छ भने उसको कग्निसन एकदम राम्रो छ बोली पनि उसको स्पिच राम्रो छ तर यो मोटर फङ्सन भन्छौँ नि हामीले उसको यस्तो गर्दाखेरि उसको जाँदैन कि अररोपना त्यो चाहिँ त्यो ब्रेनमा चाहिँ एकदम एक्टिभ त्यो न्युरोनलाई चाहिँ काट्नुपर्ने हुन्छ त्यो न्युरोसर्जनकै रोल हुन्छ त्यसलाई चाहिँ गर्न सकिन्छ पहिला पहिला चाहिँ अलि पैसा भएको साथीहरूले चाहिँ इन्डिया गएर पनि गर्नुभएको थियो तर नेपालमै पनि छ अहिले हजुर सो यो अब कुनै पनि हाम्रो परिवारको सदस्य अथवा कुनै बच्चालाई यो रोग लागिसकेपछि रोगै भन्नु पऱ्यो यसलाई होइन अवस्था भन्छ अवस्था लागिसकेपछि छ नि कस्तो खाले च्यालेन्ज फ्यामिलीले फेस गर्नुपर्छ त हुन त तपाईँ एज एक्टिभिस्ट काम गरिरहनु भएको छ र पनि जति हाइटमा हुनुपर्ने हो र जति एक्सेप्टेन्स हुनु पर्यो त्यति नभए हो कि भन्ने पनि लाग्छ होइन कस्तो खाले च्यालेन्जेसहरू चाहिँ फ्यामिलीले अब जो चाहिँ लाई लागेछ उहाँलाई त भइ नै हाल्यो समस्या तर फ्यामिलीको पनि त प्रब्लम हुन्छ नि कस्तो खाले प्रब्लमहरू फ्यामिलीलाई त एकदमै समस्या छ अपाङ्गता बच्चा जन्माउने बित्तिकै किन भन्दाखेरि उसको खर्चमा धेरै नै आयो किनभने अहिले नै भन्यो नि 8-9 टिम फ्यामिलीले त्यो बर्डन गर्न सक्छ त सक्दैन त्यो एउटा भयो त्यसपछि हाम्रो जस्तो देश जहाँ चाहिँ तपाईँलाई सबै स्वास्थ्य सुविधाहरू गाउँ दराजमा चाहिँ पुगेको छैन भनेपछि सबैजना चाहिँ यो सुविधा लिनलाई पनि अहिले काठमाडौँ नै आउनु पर्यो एजुकेसनको लागि पनि काठमाडौँ नै आउनु पर्यो तपाईँलाई होइन उनीहरूको काम त्यहाँ मिलाएर हुन्छ कि आफ्नो काम कसैलाई लगेर हुन्छ कि यहाँ त आउनु पर्यो त्यो ट्रिटमेन्टको लागि त्यो छ एक फेजको चाहिँ त्यो एउटा समस्या छ अनि अर्को चाहिँ तपाईँलाई मदरलाई चाहिँ एकदमै त्यो केयर गिभर बर्डन हुन्छ क्या किन भन्दाखेरि बच्चाले स्पास्टिसिटीले गर्दाखेरि उसको चाहिँ मोटर फङ्सन नगर्दाखेरि टोइलेट जान्न काम सिकाउनलाई पनि कसै कसैलाई 6 महिना लाग्छ होइन ऊ टोइलेट गए पनि अब आफूले त्यो हाइजिन मेन्टेन गर्न स्वस्थ भनौँ न आफूले त्यो गर्नको लागि चाहिँ उसलाई एकदमै समस्या पर्ने भएको हुनाले अनि अब रिजल्ट त चाँडै खोज्नुहुन्छ नि त अनि त्यसमा चाहिँ हामीले एकदमै उहाँहरूलाई एजुकेट गर्नुपर्छ अनि तपाईँको मेन पोइन्टमा आउँदाखेरि चाहिँ हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि सबै थेरापिस्टहरूलाई चाहिँ उहाँहरूले पे गर्न नसक्यो भने सबै थेरापीको चाहिँ मिनिमल बेसिक कुराहरू हामीले आमालाई ट्रेन गर्न सक्यौँ भने त यसमा त केही न केही सुधार आउँछ भनेर त्यसरी गइरहेको छु मैले हजुर हामीहरू यो कुरालाई निरन्तरता दिन्छौँ अहिले हाम्रो छोटो ब्रेकको समय भएको छ हामीहरू अहिले एउटा छोटो ब्रेक भन्दैहाल्छौँ ब्रेकपछि रमाजीलाई लिएर हामीहरू फेरि फिर्ता आउँछौँ किन आज हामीहरू धेरै महत्त्वपूर्ण कुराहरू गर्नु छ सेरेब्रल पाल्सी सम्बन्धी अहिलेलाई छोटो ब्रेक दिस मर्निङ लाइभमा फेरि एकचोटि तपाईँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा आज हामी रमा कार्कीसँग कुराकानी गरिरहेका छौँ उहाँ साइकोलोजिस्ट र एक्टिभिस्ट हुनुहुन्छ र अहिले सेरेब्रल पाल्सीमा चाहिँ उहाँले काम गरिरहनु भएको छ र यो अवस्था कस्तो हो र के हो भन्ने बारेमा चाहिँ हामीले जान्ने कोसिस गरिरहेका छौँ र आउनुहोस् फेरि एकचोटि कुराकानी गरौँ हजुर हामीले यो सेरेब्रल पाल्सीको अवस्थाको बारेमा हामीले कुराकानी गऱ्यौँ होइन र फ्यामिलीलाई प्रब्लम छ भन्ने कुरा त हामीलाई थाहा भएको कुरा हो होइन र राज्यले चाहिँ कसरी यसलाई लिइरहेछ र राज्यले यसलाई एड्रेस गराएको छ कि छैन कतिवटा ठाउँमा हुन्छ नि अब बाहिर जान नसक्ने घरमै बस्नुपर्ने अवस्था पढ्न जान नसक्ने अवस्था अझ भनौँ हस्पिटलमै पनि जान नसक्ने अवस्था यस्ता अवस्थाहरू पनि छन् नि त यसलाई चाहिँ राज्यले कसरी एड्रेस गराएको छ यो राज्यले चाहिँ एड्रेस गर्न नसकेको पनि हो यो होइन म चाहिँ एज एन एक्टिभिस्ट के भन्छु भन्दाखेरि सबै ठाउँमा म पुग्न सक्दिनँ मैले जहाँ म बस्छु गोकर्णेश्वर नगरपालिकामा नगरपालिकाको एउटा सेन्टरलाई चाहिँ मैले नगरपालिकासँग मिलेर केही फन्डहरू र नगरपालिकाको मेयर उपमेयर सबै साथीहरूलाई चाहिँ त्यहाँ ल्याएर चाहिँ यो यस्तो हो र यो चाहिँ एउटा स्कुल हो किन समस्या कहाँ छ भन्दाखेरि बच्चालाई धेरै समय थेरापीमा राख्नुपर्ने हुन्छ आमा काममा जानुपर्ने हुन्छ भनेपछि कतै छोड्ने ठाउँ त होइन भनिसकेपछि त्यो एउटा चाहिँ हामीले अवधारणा सुरु गरेको छौँ र अरू ठाउँमा पनि मैले चाहिँ एडभोकेसी त्यही नै गरिरहेको छु जस्तो काभ्रेमा मैले एउटा काम गरेँ खरेल थोकमा
त्यहाँ पनि त्यो नगरपालिकाको मेयर सरहरू एकदमै पोजिटिभ भएको हुनाले हामीले एउटा चाहिँ स्कुल बनाएको छौँ. त्यो चाहिँ सेन्जिभेसको फादरहरूले सपोर्ट गर्नुभएको छ. एउटा स्कुल नै हामीले उनीहरूको लागि बनाएको छौँ अनि त्यो पनि एप्रिसिएट भएको छ. अनि राज्यले चाहिँ तपाईँलाई यस्तो बच्चाहरूको लागि स्कुल भनेको चाहिँ फिजियोथेरापी सँगसँगैको चाहिँ स्कुल चाहिन्छ भन्ने कुरा चाहिँ बुझिदियो भने चाहिँ एकदमै राम्रो हुन्छ. किनभने अहिले त जसले चाहिँ यसप्रति चाहिँ लगाव भएको साथीहरू जेसिस रोटरीहरू उहाँहरूले फन्ड गरिराख्नु भएको छ, तर राज्यले नै एड्रेस गरेको चाहिँ छैन यस्तो होइन. यसलाई चाहिँ रिहेबिलिटेसन स्कुलको रूपमा खोलिदियो भने चाहिँ अनि अलिकति राम्रो भएपछि त त्यो बच्चा फेरि मेन स्ट्रिम स्कुलहरूमा त जान सकि नै हाल्छ. किन भन्दाखेरि मेन स्ट्रिम स्कुलमा जानको लागि त फेरि बच्चा आफै इन्डिपेन्डेन्ट हिँड्न सक्नु पऱ्यो, आफै खान सक्नु पऱ्यो, साथीसँग दौडिन सक्नु पऱ्यो होइन. त्यसको लागि चाहिँ एउटा ट्रान्जिट स्कुल भन्छौँ नि हामीले यो रिहेबिलिटेसन स्कुल चाहिँ राज्यले त्यसको चाहिँ त्यो नगरपालिकामा कति छ त्यसको हेरेर गऱ्यो भने त फेरि त्यसलाई इम्पावर गर्ने काम त हामी गर्न सक्छौँ नि. तपाईँले भर्खर भन्नुहुन्छ अघि हामी सोमा आउनु अगाडि हामी पछाडि कुरा गरेर बिहाइन्ड द सिनमा कुरा गरेर थियौँ. तपाईँले के भन्नुभयो भन्दाखेरि एकदम थेरापी रिहेबिलिटेसनबाट त मान्छे एकदम इन्डिपेन्डेन्टली एकदम आफ्नै तरिकाले पनि स्वार्थ भएर पनि उहाँहरू बाँच्न सक्नुहुन्छ, आफ्नो जीविकामा अगाडि बढ्न सक्नुहुन्छ भन्नुभयो. के छ आउटलुक, के छ मतलब जसलाई थेरापी दिइरहेको छौँ उहाँहरूको के जीवनमा एकदम व्यापक सुधार ल्याउन सकिन्छ अहिले? छ, म नै 18 वर्षदेखि काम गरिरहेको छु र मेरो लगभग 20 बच्चा त सर्वल पालसी भएको मेरै संस्थामा छ. र म बस्ने नगरपालिकामा स्कुल छ एउटा खगेन्द्र नवजीवन स्कुल भन्ने, त्यहाँ पनि 20 छ. तपाईँलाई भनेपछि मेरै आँखा अगाडि 40 त मैले हेरि नै राखेको छु. र इन्टेन्सिभली एज अ हेल्थ कोअर्डिनेटर म जुन संस्थामा भएर काम गर्छु त्यहाँ पनि गर्दाखेरि बच्चाहरू त इन्डिपेन्डेन्टली नै कलेजहरू गइरहेको अवस्था छ र जबमा पनि गइरहेको अवस्था छ. मैले अझ के भन्न खोजे होला भन्दाखेरि उहाँहरूले पछि काम गर्छु अथवा जबमा जान्छु भनेर यो लेभलकोमा उहाँहरू सक्ने अवस्था हुन्छ हुँदैन? अच्छा, हुन्छ हुन्छ, एकदम उनीहरू विशेष होइन, उनीहरूको केही विशेष कुरालाई हामीले एड्रेस गर्नुपर्छ. उनीहरू हामी जस्तै हो र यो सोसाइटी चाहिँ हामी जस्तै हो भन्ने कुराहरूमा चाहिँ छ. उनीहरूको स्किल हुन्छ, कम्प्युटर स्किल हुन्छ, तपाईँलाई कसैको स्पिचमा अलिकति डिफेक्ट होला, तर त्यो भन्दैमा त्यो अरू स्किलबाट त हामीले वञ्चित गर्न मिल्दैन नि होइन. त्यो चाहिँ छ नि त, जस्तो अब ह्विलचेयर युजरहरूलाई चाहिँ एक्सेसिबिलिटी दिनुभयो भने उसले त जस्तो यहाँ ग्यालेक्सीमा पनि एउटा रिसेप्सनमा मैले देखेँ होइन, तपाईँलाई होइन हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ एक्सेसिबिलिटीलाई र उनीहरूको अवस्थालाई हामीले बुझ्यौँ भने हामीले यो गर्छौँ नि. अब कस्तो हुन्छ भन्दाखेरि हजुरसँग भएको ज्ञान मसँग नहुनसक्छ, मसँग भएको ज्ञान हजुरसँग नहुनसक्छ, त्यो एउटा कुरालाई लिएर हामीले डिस्कार्ड गर्न त मिल्दैन नि यही कुरामा. सो भौतिक संरचनामा पनि हामीले काम गर्नु पर्यो र हामीले हाम्रो सोचमा पनि परिवर्तन गर्नु पर्यो. सबैभन्दा ठुलो कुरो त सोच नै रहेछ के, सोच भएपछि त अनि भौतिक संरचना चाहिन्छ भन्ने मान्छेलाई फिल हुन्छ नि त. दुइटै काम एकैचोटि डेफिनेटली. चेतना फैलाउनलाई अब हामीले के गर्न सक्छौँ त? पहिला त अब अटिजमको कुरा हामीले गर्दाखेरि नौलो लाग्थ्यो होइन, एकदमै के हो यो जस्तो लाग्थ्यो भने यो सेलेबल पाल्सीको कुरा त भर्खर भर्खर आइरहेको छ, हामीलाई त कति थाहै छैन कि यो चेतना बढाउन के गर्नुपर्छ. हामीले त अब यस्तै हो, अब हजुरलाई आज यो ग्यालेक्सी फोकेमा आयो इन्फर्मेसन दिने काम भयो, किनभने मैले एक्लैले भन्दाखेरि त त्यो बिलाउँथ्यो, यो उसको जाँदाखेरि त मासले गर्यो. अनि त्यसपछि चाहिँ यसरी नै हामीले एडभोकेसी गर्नुपर्छ र त्यस्ता गुड इक्जाम्पलहरू गुड प्र्याक्टिस जहाँ छ त्यो कुराहरू हामीले सेयर गर्नुपर्छ, विश्वास दिलाउनु पऱ्यो नि त मान्छेलाई यसले गर्न सक्छ भन्ने कुराहरू होइन. अनि मसँग त इभिडेन्स बेस्ड प्र्याक्टिस छ, म 18 वर्षदेखि यही क्षेत्रमा काम गरिरहेको छु. अनि यसको चाहिँ अहिले आवश्यकता छ किनभने अटिज्म त पछि इस्टाब्लिस भएको 2011 यो त 30 वर्षदेखि काम गरिरहेको छ भनिसकेपछि एडभोकेसी पुगेन कि होइन भन्ने चाहिँ मलाई लागेको. अब अलिकति अब सेरेब्रल पाल्सी हामीले कुरा गर्यो धेरै, अब अलिकति जेनरलमा कुरा गरौँ है, अपाङ्गता भन्ने कुरा गरौँ जसमा तपाईँले काम पनि गर्नुहुन्छ. डाउन अपाङ्गता भन्ने शब्द अलिकति अब त्यो विभिन्न व्याख्या फेरि त्यसमा विभिन्न डाउन सिन्ड्रोम छ, यता अटिजम छ, यता अब सेरेब्रल पाल्सी छ, अन्य पनि छन् होइन. हामीले ती यो कन्डिसनलाई यो अवस्थालाई हेर्ने आँखा एज अ आम नागरिकले कसरी परिवर्तन गर्न सक्छ? तपाईँ त्यसमा काम गर्नुभएको छ, झट्टै हेर्दा यसो देख्यो भने आँखा के परिवर्तन गर्ने तरिकाहरू छन् हेर्ने हाम्रो हेर्ने आँखा? हामीले पहिला चाहिँ जस्तो नर्मलले चाहिँ हामीमा
ज्ञानै हुनु पर्यो तपाईलाई हैन जस्तो डिसेबिलिटीलाई चाहिँ मेडिकल मोडलबाट मात्रै हेरिनु भएन व्याख्या गर्नु भएन किनभने हामी राइट बेस्ड अप्रोचमा गइसक्यौँ बिचरा भन्दाखेरि पनि अपर्च्युनिटी दिँदाखेरि त त्यहाँ दिने अवस्था छ अर्को कुरा चाहिँ महत्त्वपूर्ण इन्फ्रास्ट्रक्चरको कुराहरू भयो तपाईँलाई होइन भित्र लुकेको पार्टहरू त्यसलाई हामीले अलिकति भौतिक संरचनालाई राज्यले पनि एड्रेस गर्नु पऱ्यो र हामीले सक्ने जहाँ सक्छौँ हामीले त्यो सुरुवात गर्नु पऱ्यो अनि अर्को कुरा चाहिँ त्यस्तो गुड इक्जाम्पलहरू हामीले एकदमै सेयर गर्नु पऱ्यो प्यारेन्ट्सहरूलाई होइन त्यसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ ट्रिटमेन्टको मेन स्ट्रिममा आउनुहोस् र जति पनि यो अपाङ्गता सेक्टरमा काम गर्छु भनेर संस्थाहरू लिइराख्नु भएको एकदमै एउटा म्यानेजिङ लेभलमा बस्नुभएको साथीहरूले पनि के बुझ्नु पऱ्यो भने दुईवटा छ सर एउटा चाहिँ अपाङ्गता भएको बालबालिकासँग काम गर्नुहुन्छ नि दुइटै मात्रै मोटो छ एउटा चाहिँ भइरहेको अपाङ्गतालाई चाहिँ द्वितीय अपाङ्गतामा नलाने उसको ट्रिटमेन्ट मोडलमा जानु पऱ्यो उसको अर्को चाहिँ क्वालिटी अफ लाइफमा उसलाई स्कुलमा मेन स्ट्रिम गर्नु पऱ्यो जहाँ ऊ आफैले आफ्नो कुरा राख्न सक्छ नि त स्कुल गइसकेपछि त ऊ आफै इम्पावर हुनसक्छ यो दुईवटा कुरामा चाहिँ एकदमै काम गर्नु पऱ्यो र राज्यले नै यसलाई अझै जस्तो यस्तो क्षेत्रमा काम गर्ने मान्छेहरू यस्तो क्षेत्रमा काम गर्ने संस्थाहरूलाई चाहिँ एड्रेस गरिदियो रिकग्नाइज गरिदियो भने त युथहरू धेरै छन् जो चाहिँ केही गर्छु भनेर आएकोहरू के जसले गरिरहेछ तिमीले चाहिँ एकदमै राम्रो गरेको छ भनेर त्यहाँ रङ भएको मान्छेलाई पनि अलर्ट गर्ने चाहिँ केही हुनु पऱ्यो त्यस्तो चाहिँ अहिले पनि अब जति पनि अपाङ्गता भएको बालबालिकाहरू छ तिनीहरू त चाइल्ड केयर होममैहरूमै छ होइन चाइल्ड केयर होमले चाहिँ खुवाएर मात्रै राख्ने हो त जिन्दगीभर पाल्ने हो त होइन नि त अपर्च्युनिटी दियो भने त उनीहरूले गर्न सक्छ नि भन्ने कुराहरू चाहिँ बुझ्नु पऱ्यो जस्तो लाग्यो र कतिपय संस्थाहरू छन् जुन संस्थाहरूले हजुरले भने जस्तो खुवाएर मात्र राखे पनि छन् होइन र कतिपय संस्थाहरूले त्यस्तै चिजहरू देखाएर मात्र फेरि फन्ड जेनेरेट गरेर आफ्नो लाइफस्टाइल मात्र बेटर गराए पनि छन् होइन यी कुराहरू त छन् नै त्यही कुराहरूलाई एड्रेस हुनु पनि जरुरी पनि छँदैछ होइन र पनि यहाँनिर मैले गर्न खोजेको प्रश्न चाहिँ के हो भन्दाखेरि अब कोही व्यक्तिलाई यस एलेभल पाल्सी छ भने चाहिँ अब डक्टरले एड्रेस गर्नुभयो यो यो समस्या छ भनेर होइन र एड्रेस गरिसकेपछि त्यो फ्यामिली त अब कहाँ जाने के गर्ने भनेर भौतारिन्छ नि यस्तो अवस्थामा चाहिँ कहाँ चाहिँ जाने त यस्तो छ अहिले अब यो सेरेब्रल पाल्सीले एउटा टोल फ्री नम्बर ल्याइरहेछ अनि उनीहरू यहाँ ग्रुपमा काम गरिरहेछ त्यो भएपछि मैले हजुरहरूलाई पनि यो सेयर गर्छु होइन तर अहिले चाहिँ धेरै जस्तो डक्टरहरूलाई पनि हामीले के भनिरहेछौँ भन्दाखेरि हजुरहरूकोमा आइसकेपछि रेफरल गरिदिनु जो चाहिँ त्यस्तो संस्थाहरू छ त्यस्तोमा रेफरल गरिदिनु भनेर हामीले रिक्वेस्ट गरिरहेको छौँ र त्यो केही हदसम्म पोजिटिभ पनि भइरहेको छ एउटा वेबसाइट अथवा नम्बर या केही छ तपाईँले हाम्रो दर्शकहरूसँग सेयर गर्न मिल्ने जसले जसलाई शङ्का लागेको छ जो हाम्रा हेर्नेमध्येमा अभिभावक अथवा परिवारका सदस्य अथवा साथीभाइ हुनसक्छ जसले चाहिँ नि त्यो नम्बर पायो भने तपाईँहरूको अथवा कुनै संस्थालाई सम्पर्क गर्न सक्नुहुन्छ अहिले चाहिँ सर म जुन नगरपालिकामा बस्छु नि त्यहाँ एउटा नयाँ जीवन नेपाल भन्ने संस्था छ त्यसलाई मैले सहयोग नै गरिरहेको छु मेरो सोसियल रेस्पोन्सिबिलिटी नै हो र त्यसको चाहिँ चाइल्ड गाइडेन्स क्लिनिक भनेर चाहिँ त्यसको चाहिँ लिड नै मैले गरिरहेको छु र मैले आफ्नै नम्बर राखिरहेको छु सर अब हुन्छ वेबसाइट चाहिँ उनीहरूले अहिले पेज मात्रै बनाइरहेको छ भर्खर भएको हुनाले तर सेरेब्रल पाल्सीमै काम गरेको संस्था पनि छ तर उनीहरूको पनि अब कुन कुन संस्थाले के लिने भन्ने त्यो एउटा उनीहरूको रफ भइरहेको छ त्यो भइसकेपछि चाहिँ मैले पहुँच हुनु जरुरी भयो होइन समस्या छ भने थाहा पाएपछि त्यसमा पहुँच भयो भने चाहिँ सजिलो हुन्छ नि होइन र अघि पनि थोरै कुरा हामीले गऱ्यौँ कुनै पनि परिवारमा कुनै बच्चालाई यो सेरेब्रल पाल्सी छ भने उहाँलाई टेक केयर गर्नु पनि टाइमको त कुरा भइ नै हाल्यो त्यसै गरी फाइनेन्सियली पनि धेरै नै बर्डन हुन्छ एकदम होइन सो यो अवस्थामा चाहिँ एउटा नर्मल फ्यामिलीले चाहिँ कसरी के गर्ने होला एज अ साइकोलोजिस्ट तपाईँले कस्तो खाले सजेसन्सहरू दिनुहुन्छ नर्मल फ्यामिली जसले चाहिँ अलिकति फाइनेन्सियल साउन्ड छ भन्नुभएको साउन्ड नभएको अब मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ एउटा यस्तो बच्चा भइसकेपछि नि मिनिमम छ नि उसको ट्रिटमेन्ट खर्च उसलाई 10,000 चाहिँ उसँग मिनिमम नेपालको कन्ट्रीमा मिनिमम चाहिँ उसलाई त्यो चाहिन्छ नै तपाईँलाई होइन अनि उनीहरूले अपाङ्गता भत्ता अनुसार चाहिँ त्यो कामहरू पनि गरिरहेको छ जस्तो म बस्ने नगरपालिकामा के छ भने उनीहरूको टेक केयर गर्नको लागि उसले पाउने अपाङ्गता भत्ता पनि छैन भने हामी चाहिँ डे केयरमा चाहिँ राखिदिन्छौँ भनेर पनि हामीले राखेको छौँ क्या उसको उसको लागि कोही कोही त्यस्तै पनि आउँछ र अब कस्तो हुन्छ भन्दाखेरि अपाङ्गता बच्चा पाइसकेपछि झन् आफ्नो पार्टनरले पनि छोडेर गएको त्यस्तो पनि छ त्यस्तो चाहिँ एकदमै
scenario is like the worst. You say, you know, the Buzo on a lanekino, the Duitas, Eura say, their system top on Nikura, parents, no Bujero, or go say, offered gun like the Egdame Garus, a table, songs on Stama Chorera, Saka Samaze, Tambratara, boy, Dinine, or the Samako practice. Side the you opportunity, useless Timrobots, eighty summer Amrunza, one is a gay, what you say. You could an ami Buzo Nupone, Aushik Tazakino, and Daddy, Tambitrako, Hogendra School, Mamele Kamga Razu, parents meeting Mabolon, Bobini, Koyle, when parents are on noon, okay? And it's a problem. I'm saying that it is a problem. In fact, I'm not sure if you're a problem. You say, oil is CP Center lead. CP Center. There's a teaspoon of the Hines and the toy. When you CP Center, the full name is the CP Center. Cerebral Palsy Center is a Dapa Hill. You thought of a teaspoon of the Hines. So, this thing is about the Kigor. About Hamily Kigor Nupursa, Rajil Kigor Nupursa. कसरी अगाडि बढ्नु पर्छ यो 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 अवस्थालाई लिएर अब यो राज्यलाई त हामीले म त यही क्षेत्रमा काम गरेको त लगभग 18 वर्ष भयो म स्पाइनलको बहिनीहरुसँग पनि धेरै नै काम गरेको इन्फ्रास्ट्रक्चरमा चाहिँ मोडिफाई गर्नुपर्छ भनेर चाहिँ एडभोकेसी पनि गरेको हामीले गर्ने भनेको त अवेर नै हो मिडियाहरुले पनि गर्ने भनेको अवेर नै हो राज्यलाई कतिखेर कुन राज्यको तह तहमा पुगेको मान्छेलाई कतिखेर कुन समयमा रियलाइज हुन्छ र उले इम्प्लिमेन्टेसन गर्छ भनेर कुरिराखेको म त I आशा गर्छु अब तपाईहरु जस्तो जले यसमा मेहनत गरेर बच्चा एक्टिभिस्टहरु हुनुहुन्छ तपाईहरु जले बुझ्नु भएको छ हामीले आशा गर्छु अब यो कुरा यो यो अवस्थालाई चाहिँ अझ हामी बृहत बनाउन सक्छौ र मान्छेहरुलाई चाहिँ हाम्रो जो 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 जति यसमा प्रभावित हुन्छ उहाँहरुले चाहिँ नि सुविधा पाउनु हुनेछ र अगाडि बढ्न उहाँहरुलाई सहज हुनेछ भन्दै आज यहाँहरुलाई हाम्रो कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद हस् धन्यवाद धेरै धेरै धन्यवाद जाने बेला भयो अहिले छोटो ब्रेकमा जाने बेला भयो गेस्टलाई त बिदाई गर्छौ नै तर सृजना र म चाहिँ नि फेरि ब्रेकपछि फेरि आउँछौ अरु सामग्री लिएर अहिलेलाई छोटो ब्रेक This morning live, the way here on Boykasa program, Mahamli to break Kurakani Goru, Ragordi, Raikapani's home, Rakurakani Gorni Kramma, Abo Oilia, Hamlikarikum Suruat, Papani Kurakani Gorekatumki, Bidute Savari Sadan, Ko Bisema, Bidute Savari Sadan, Sopeko, Ichako Bisebus, too, your luxury Hoydera, your Avasecta Oilico Hoyda. So to Avasecta Ma, Juni Sable, Bekor, Lagayeko Saban, and Bonyxa, Isbara Am Jantala Ligati. What happened? द्वितीय सवारी साधनमा जुन ढंगको भन्सार शुल्क लगाउनु भएको छ जुन ढंगको तपाईले अतिरिक्त शुल्क लगाउनु भएको छ त्यो गएको वर्ष भन्दा झन् 80% भन्दा माथि तपाईले शुल्क थप्नु भएको छ के यसले विद्युत खपत हुने विद्युतीय सवारी साधनको चाप हाम्रोमा बढ्दै जाने र पेट्रोलियम पदार्थको खपत घट्दै जाने हुन्छ सवारी साधनमा 100 किलोवाट सम्मकोलाई छुटको व्यवस्था प्रोत्साहन गरिएको छ त्यसमाथिको खासगरी 200 किलोवाट सम्मलाई विगतमा चाहिँ यस्तै चाहिँ विभिन्न करहरु वृद्धि गरिएको थियो म आफै पनि क्याबिनेटमा थिए पछि हाउसमा पनि उठ्यो र पछि त्यसलाई करेक्सन गरेर अलि प्रमोट गर्ने कोसिस गरियो यसमा चाहिँ अर्थमन्त्री जीको र सरकारको ध्यान जानेछ विद्युतीय सवारी साधनको भन्सार दरमा सरकारले गरेको हेरफेर बारे मंगलबार प्रतिनिधि सभामा सांसदहरुले दिएको प्रतिक्रिया हो यो सरकारले आर्थिक विधेयक 2079 मार्फत विद्युतीय सवारी साधनको अन्तशुल्क र भन्सार महसुल बढाएको छ यद्यपि पीक आवर 100 किलोवाट भन्दा बढी भएका सवारीमा मात्र अन्तशुल्क र भन्सार बढाइएको हो 100 देखि 200 किलोवाट सम्मका विद्युतीय सवारी साधनमा 30 200 देखि 300 किलोवाट सम्ममा 45 र 300 किलोवाट भन्दा बढी पीक आवर भएकामा 60% अन्तशुल्क लाग्नेछ सँगै त्यति नै दरमा भन्सार महसुल पनि लाग्नेछ यसरी 300 किलोवाट भन्दा बढीका विद्युतीय सवारीको भन्सार शुल्क र अन्तशुल्क जोड्दा 120% कर लाग्नेछ तर सार्वजनिक विद्युतीय सवारीका लागि भने पुरानै दर कायम गरिएको छ
यता 200 सिसी भन्दा बढी क्षमताका मोटरसाइकलमा पनि राजस्व बढाइएको छ। 200 देखि 250 सिसी सम्मका दुईपाङ्ग्रे सवारीमा अन्तशुल्क 20% वृद्धि गरेर 80%, भन्सार शुल्क 10% वृद्धि गरेर 40% तोकिएको छ। 250 देखि 500 सिसी सम्मका दुईपाङ्ग्रे सवारीमा अन्तशुल्क 10% वृद्धि गरेर 90% र भन्सार शुल्क 50% वृद्धि गरेर 80%, 500 सिसी माथिमा 50% बढाएर 80% भन्सार शुल्क तोकिएको छ। यद्यपि गत आइतबार सरकारले सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 बजेट मार्फत स्वदेशमा विद्युतीय सवारी साधन उत्पादनमा प्रोत्साहन गरिएको छ। चारपाङ्ग्रे विद्युतीय सवारी साधन उत्पादन वा एसेम्बल गर्ने नयाँ उद्योग स्थापना गरेमा 5 वर्षसम्म आयकर छुट दिने व्यवस्था छ। सँगै कच्चा पदार्थ र पाठ पूर्जाको आयातमा 50% अन्तशुल्क र 25% भन्सार महसुल छुट दिने उल्लेख छ। विद्युतीय रिक्सा, मोटरसाइकल वा स्कुटर उत्पादन गर्ने उद्योगले आयात गर्ने कच्चा पदार्थ र पाठ पूर्जामा 1% मात्र भन्सार महसुल लाग्ने उल्लेख छ। हजुर, एउटा सानो रिपोर्ट हामीले हेरि नै हाल्यौँ र के कस्तो अवस्था छ र भन्सार कसरी लागिएको छ र मूल्य वृद्धि कसरी भइरहेको छ भन्ने बारेमा थोर थोरै कुरा हामीले यो रिपोर्टको माध्यमबाट देखाउन खोज्यौँ होइन। र यसै कुरालाई अझै पनि प्रष्ट रूपमा बुझ्नेको लागि हामीसँग भिडियो कलमा ध्रुव थापा हुनुहुन्छ। उहाँ चाहिँ नाडाको प्रेसिडेन्ट हुनुहुन्छ होइन। र अब हामीले यसलाई कसरी अगाडि बढाउने, हामी उहाँलाई कनेक्ट गर्न खोज्दैछौँ। र नाडा नेपाल अटोमोबाइल डिलर एसोसिएसनको प्रेसिडेन्ट भगत सृजनालाई भन्नु, उहाँसँग हामी कनेक्ट गरेर सोध्छौँ कि हामीलाई यो के भइरहेको छ त। मतलब यता बिजुलीकोमा चाहिँ कर बढ्दै जाने, पहिले बढाउँदैन भनेको थियो, अहिले झन् बिजुलीकै गाडीमा कर बढ्ने, यता फेरि स्वदेशी उत्पादनलाई चाहिँ प्रोत्साहन गर्ने अरे, तर त्यो स्वदेशी उत्पादन भन्दैमा बन्दैन कि, तुरुन्तै बन्दैन कि, त्यो बेलाको लागि चाहिँ यसै कर बढाउँदै जाने हो त हामीले। भनेपछि कसरी सो यहाँनिर कस्तो पनि लाग्छ भने नि समीर, होइन, स्वदेशी उत्पादनलाई हामीले अफकोर्स हामीले ठाउँ दिनुपर्छ र हामीले यसको लागि प्रयोग र हामीले चेष्टा गर्नु आवश्यक छ होइन। तर त्यो भन्दैमा त्यो 20 वर्ष लाग्ने चिजलाई अहिले नै त्यसलाई रिलक्टेन्ट हुनुहुन्छ जस्तो मलाई लाग्दैन र एनिवेज यो विषयमा हामी कुराकानी गर्छौँ। तर त्योभन्दा पहिला हामी हाम्रो भिडियो कलमा कुराकानी गरौँ होला। ध्रुवजी, यहाँलाई कार्यक्रममा पहिलो कुरा त स्वागत छ, नमस्कार। क्वेसनबाट सुरु गरिहाल्छु। हामीले यहाँ कुरा गर्दछौँ यो अहिले जुन विधेयकबाट जुन नयाँ बिजुली गाडीमा जुन कर बढाइयो कुनै ग्रुपमा, यसले अब हाम्रो अटोमोबाइल इन्डस्ट्री नेपालमा जुन भित्रिने जुन गाडीहरू छ त्यसमा कतिको प्रभाव पार्छ जस्तो लाग्छ तपाईँलाई? यसले चाहिँ त अब ठुलो प्रभाव पार्ने देखिसकेको छ। अब कर पनि अलिअलि मात्रै बढाइएन, अत्यधिक मात्रामा बढाइएको छ। यसले चाहिँ अब विद्युतीय गाडी वास्तवमा भने नचढ भन्न खोजेको यसले बुझिन्छ। अब एउटा निजी गाडीहरूमा इम्पोर्ट रोकिरहेको छ, अब विद्युतीय गाडी पनि अब अहिले नचढ, अब हामीलाई यो अब फरेन करेन्सीको रिजर्भमा समस्या छ, त्यो भएकोले अहिले चाहिँ तत्काल चाहिँ अब यो निर्माण गर्न खोजेको भन्ने कुरा यसको अर्थ लाग्छ अहिले चाहिँ। हजुर ध्रुवज्यू, यो विद्युतीय सवारी साधनमा कर यसरी लगाउनु पर्ने केही कारण थियो अथवा के को लागि यो लगाइयो होला? हामीले त अझ प्रोत्साहन दिनुपर्ने होइन र? यो कस्तो भयो भने अटोमोबाइल सेक्टरमा सबैभन्दा सरकारले जुनसुकै सरकार आउँदाखेरि पनि अटोमोबाइल सेक्टरमा सबैभन्दा बढी आँखा लाग्ने क्षेत्र भयो कि यो। हरेक पटक चाहिँ यसमा करका दरहरू तलमाथि तलमाथि गरिरहेको हुन्छ, अलग सडन एकदम बढाइएको हुन्छ, कहिले फेरि घटाइएको हुन्छ। यही विद्युतीय सवारी साधनकै कुरा गरौँ भने यो झन्डै 2 वर्षभित्रमा 4 पटक चाहिँ तल घटाउने र बढाउने गरिएको छ, यति धेरै भएछ। अब यसमा बढाउनु पर्ने कुनै आवश्यकता त्यो देख्दिनँ भयो कुनै पनि कारणले। एउटा अब लजिक उहाँहरूको, हामी त्यसपछि जब अति यो बजेटमा यसको जुन सम्बोधन भइसकेपछि हामी त्यसको भोलिपल्ट पर्सिपल्ट विभिन्न अब सरकार निकायदेखि लिएर अब अर्थमन्त्रीसँग पनि हामी भेट्न गएका थियौँ। अर्थमन्त्रीजीसँग त भेट भएन, तर अरू सरकार निकाय, अरू अर्थ मन्त्रालयका अरू व्यक्तिहरूसँग हामी भेट्यौँ। उहाँहरूको लजिक के छ भने, अहिले अब अलिकति विद्युतीय सवारी साधनमा यो फरेन यो विदेशी मुद्रा चाहिँ अलिकति बढी जाने गर्दो रहेछ, त्यो कारणले गर्दाखेरि अहिले हामीले अलिकति यसलाई चाहिँ अब सानो सेगमेन्टको बाहेक अलिक ठुलो सेगमेन्टकोहरूलाई यसलाई व्यस्तमा निवेशन गर्नै खोजेको हो भन्ने खालको चाहिँ उहाँहरूको राय चाहिँ त्यो खालको आयो।
हामीले त दङ्ग पर्यौँ. अब जबकि सरकारी हरेक नीति नीतिमा चाहिँ विद्युत सवारी साधनलाई प्रमोट गर्नेछ. अस्ति भर्खर आएको राष्ट्रपतिजीले सम्बोधनमा भन्नुभएको यो नीति तथा कार्यक्रममा विद्युत सवारी साधनलाई प्रमोट गर्ने कुरा छ भने, तर त्यो काम भनाइ र गराइमा चाहिँ ठ्याक्क उल्टो देखिएको छ कि सरकारको. यसमा नाटाको रोल भूमिका के छ त? तपाईँले अब यो सरकार ल्याउँदै गर्दाखेरि तपाईँबाट यसबाट कुनै विशेष तपाईँहरू यसबाट भन्नु न, यसमा केही बोल्नुहुन्न त? धेरै बोलेको सुनिएन नि त नाटाले यस बारेमा. होइन, हामीले बोलेका छौँ, हामीले तत्काल त्यसको रियाक्ट पनि गरेका छौँ. अफिसियली हामीले यसमा अफिसियली धारणा पनि व्यक्त गरिसकेका छौँ. यो तत्काल घटाइनुपर्छ, यसमा यसलाई करेक्सन गर्नु जरुरी छ. यो त यो आम उपभोक्तालाई, अब आम उपभोक्ताको मात्रै कुरा होइन, यो अहिले त नेपालको कन्टेक्स्टमा हेर्ने हो भने सबैलाई अहिले विद्युत सम्बन्धी साधन आवश्यक कुरा हो कि. अहिले जुन पेट्रोल डिजलमा यत्रो अरबौँ अरब पैसाहरू बाहिर गइरहेको छ, त्यसलाई नहेरिकन विद्युत सवारी साधनलाई त अहिले तत्कालमा अलिकति गाडीको रेट बाहिर महँगो छ त्यो हामी मान्छौँ, तर पनि विद्युत सवारी साधनलाई एकपटक ल्याइसकेपछि त त्यसलाई त पछिको लागि त नेपालीलाई आफूलाई उपभोक्तालाई पनि सस्तो छ र साथसाथै फेरि सरकारलाई पनि त यसले धेरै कुराहरूमा सहज बनाउँछ नि त. यसमा स्पेयर पार्ट्समा तत्कालै ठुलो खर्च कुनै आउँदैन, यसै गरेर नेपालकै विद्युत खपत हुने भएपछि नेपालमा त्यसको पैसा पनि नेपालमै बस्ने भयो रहने भयो. यी हिसाबले पनि हामीले चाहिँ भनेका छौँ सरकारले हामीले तुरुन्तै करेक्सन होस् पनि भनेका छौँ, विभिन्न मिडियाहरूमा पनि भनिसकेका छौँ. र त्योभन्दा अगाडि बजेटको सुझाव माग्दाखेरि पनि हामीले विद्युतीय सवारी साधनमा पहिला भएको करमा पनि अझै घटाउनुपर्छ भन्ने हाम्रो सुझाव थियो. सो विद्युतीय सवारी साधनहरूमा जुन हिसाबले कर बढाइयो, त्यसपछि मानिसहरूको बुकिङ र यसलाई लिएको अवस्था चाहिँ कस्तो छ? मान्छेले कसरी लिइरहेका छन्? अब यसमा एउटा के छ भने, एउटा सानो एउटा सेगमेन्टमा 100 किलोवाट भन्दा तलको जुन सेगमेन्ट छ त्यो त्यसमा बढाएको छ भने त्यसलाई कुनै असर नपरेको हुनाले त्यसमा खासै त्यो यता बुकिङमा पनि कुनै असर देखिएको छैन. तर जुन 100 किलोवाट भन्दा माथिको जुन विद्युत सवारी साधनहरू छ त्यसमा चाहिँ यो करहरू अत्यधिक मात्रामा बढाएको हुनाले लगभग बुकिङहरू सबै फिर्ता हुने क्रममा छ. अब कतिपय त हामीसँग अब जो ग्राहकहरू हुनुहुन्थ्यो उहाँले त झगडा गरिराख्नु भएको छ, अब यही त्यही रेटमा दिनुपर्छ तपाईँले बुकिङ लिएपछि भन्ने खालको त्यस्तो खालको कुराहरू आइरहेको छ. हामीले त्यसलाई सम्बोधन गर्नै नसकिरहेको अवस्था चाहिँ अहिले छ. ध्रुवजी, तपाईँसँग आज हामी छोटो यही कुरा बुझ्नको लागि सम्पर्क गऱ्यौँ. यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद र हामीले आशा गर्छौँ कि केही न केही समाधान चाहिँ आओस्, किन यसरी कर बढेको बढेको हुनु त अवश्य राम्रो होइन. यहाँलाई यहाँको समयको लागि धेरै धेरै धन्यवाद. नमस्कार. हजुर, उहाँ हुनुहुन्थ्यो ध्रुव थापा, नाडाका प्रेसिडेन्ट, र उहाँसँग हामीले कुराकानी गर्ने प्रयत्न गऱ्यौँ र जान्ने प्रयत्न गऱ्यौँ अबको रियाक्सन कस्तो हुन्छ त. इलेक्ट्रिक भेहिकलमा मानिसको चाह जुन हिसाबले बढिरहेको छ त्यो हिसाबले चाहिँ मान्छेले त्यो ओन गर्नेछ नि, किनौँ खरिद गरौँ भन्ने पनि छ, र यो अवस्थामा यो कर वृद्धिले कस्तो असर पारिरहेछ भन्ने बारेमा थोरै कुरा गऱ्यौँ. जे छ सृजा, अब यसबारे अब अर्को दिन अर्को बहस पनि चलिरहन्छ, यो एकदम बहसको विषय भइसकेको छ, सायद बहस अलिक बढ्छ पनि होला. तर आज अब हामीहरू कार्यक्रम त अगाडि लग्नु पर्छ, किनभने हामी जाने बेला हुनलाइसकेको छ. आज टुडे नि हिस्ट्री, फेरि आज छुट्टाउने नहुने टुडे नि हिस्ट्री छ. आज एकदम महत्त्वपूर्ण दिन छ हाम्रो नेपाली राजनीति भन्ने कि समाजमा. हजुर, हो, आज जेठको 19 गते हो र जेठको 19 गते भनिसकेपछि तपाईँले थाहा पाइसक्नु भएको हुनुपर्छ, आजको दिनमा नै 1958 सालमा आजको दिनमा नै एउटा नेपाली यो भन्ने नै नआउने इतिहासमा, हजुर हो, इतिहासमा, राजनीतिक इतिहासमा अथवा नेपाली इतिहासमा एकदमै नराम्रो घटना घट्यो. हुन त नेपाली इतिहासमा विभिन्न खाले घटनाहरू घटेका छन्, ती घटनाहरूमध्येमा पोलिटिकल्ली अथवा राज संस्थालाई लिएर घटेका घटनाहरूमा अब भण्डारखाल पर्व, त्यस्तै गरी कोट पर्व, विभिन्न खाले पर्वहरू छन्, ती चाहिँ कसरी र कसले घटाइयो भन्ने कुरा भिन्न विषयवस्तु हो भने 2058 सालमा भएको यो घटनाले चाहिँ हामी सबैलाई नै स्तब्ध टुलाएको छ. त्यही त भनाइअनुसार त त्यो तत्कालीन युवराज दिपेन्द्रले चाहिँ आफ्नो परिवारलाई चाहिँ नि उहाँले भनौँ भने हिंसा नै गर्नुभयो, उहाँको हातबाटै सबैजना मारिनुभयो भन्ने कुराहरू छन्. तर 21 वर्ष बितिसक्दा पनि आजसम्म न यसको कुनै छानबिन भयो, न यसबाट कुनै थप तथ्य तथ्याङ्क अगाडि आयो. आजको दिन चाहिँ हामीलाई कसैलाई पनि थाहा छैन कि खास त्यो रात त्यो इभिनिङ के भयो दरबारमा भन्ने कुरा हामी कसैलाई थाहा छैन. सायद अब इतिहासमा यो एउटा रहस्यकै रूपमा रहिरहन्छ
भनेर बुझ्नु पर्यो. तर जस राम्रो दिन थिएन, कालो रात थियो, कालो दिन थियो हाम्रो इतिहासमा. हामीले ब्ल्याक फ्राइडेको रूपमा पनि यसलाई लिन्छौँ होइन. र यो सम्बन्धी विभिन्न अनुसन्धानहरू पनि भए र ती अनुसन्धानबाट निस्किएका निकोलहरूलाई चाहिँ नेपाली जनताले अहिलेसम्म पनि एक्सेप्ट गर्न सक्ने अथवा यसलाई स्वीकार्न सक्ने अवस्था छैन. र एउटा इतिहासलाई हामीले एउटा कालो इतिहासलाई आजको दिनमा फेरि सम्झ्यौँ. एकदम सृजना, अब यो रातलाई बिर्सिँदै अब हामीहरू एकैछिन हामीहरू बिर्सौँ न बिर्सिँ के बिर्सिन्छौँ र त अहिलेलाई चाहिँ साइडमा राख्दै हामीहरू चाहिँ एउटा छोटो ब्रेक लिन्छु. ब्रेकपछि सृजनालाई एकदम मनपर्ने टिएमएल स्पोर्ट्स लिएर आउँछु. अहिलेलाई छोटो ब्रेक. ग्यालेक्सी फर्केको यो हो कार्यक्रम दिस मर्निङ लाइभ. र यो कार्यक्रममा समीर अनि सृजना अघि हामी 6:30 बजेदेखि नै तपाईँहरू समक्ष प्रस्तुत भइरहेका छौँ. र प्रोग्राममा थुप्रै कुराकानी गऱ्यौँ र कुराकानी गर्ने क्रम सँगसँगै अगाडि बढ्ने क्रममा अब टिएमएल स्पोर्ट्स यानि कि समीरको भनाइअनुसार मलाई मनपर्ने सेगमेन्ट होइन त एकदमै. तर त्यतिले भनिहाल्यो, तर एउटा दुःख कुराबाट सुरु गर्नुपर्छ हाम्रो स्पोर्ट्स. त्यस पनि हाम्रो खेलकुदले धेरै ठाउँ पाउँदैन हाम्रो राजनीतिमा. पाए पनि एकदमै सानो ठाउँ ओगट्छ जब खेलकुदले संसारलाई चिनाउने काम गर्छ. देशलाई खेलकुदले देशलाई संसार चिनाउने काम गर्छ. यसपालिको बजेटमा दुःख लाग्दो कुरो जम्मा गत आर्थिक वर्ष भन्दा 28 करोड रुपियाँ कम छोडिएको छ नेपालमा खेलकुदको लागि. हजुर, र खेलकुदको लागि बजेट छुट्याउने क्रममा 0.14% मात्रै ठाउँ पाएको छ नेपाली बजेटमा. र खेलकुदको कुरा गर्ने हो भने यसपटक चाहिँ क्रिकेटलाई अलिकति ध्यान दिएको हो कि भनेर चाहिँ एनालाइसिस गर्ने जोली गर्नुहुन्छ उहाँहरूले भन्नुभएको छ. किनभने विभिन्न स्टेडियमहरू बन्ने क्रममा नै रहेको छ र त्यो बन्ने क्रम चाहिँ बिचैमै छुटेको थियो. र यसपटकको बजेटमा चाहिँ मुलपानी क्रिकेट ग्राउन्ड, त्यस्तै गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड, ती ग्राउन्डहरू र त्यस्तै गरी टियुको ग्राउन्ड छ त्यहाँ चाहिँ फ्लड लाइट राख्नको लागि चाहिँ बजेट छुट्याइएको छ. र हुन त समीरले अघि भनि नै सकेको छ र हामीले पनि रियलाइज गरेको कुरा नै हो. बजेटमा जुन तरिकाले जुन रेसियोमा स्पोर्ट्सलाई ठाउँ दिनुपर्ने हो र बजेट छुटाउनु पर्ने हो त्यो चाहिँ नछुटाइएको भन्ने कुरा छँदैछ. र स्पोर्ट्समा पनि यो क्रिकेटको सेक्टरलाई मात्र अलिकति छुन खोजिएको हो र बाँकी अरू सेक्टरलाई चाहिँ खासै छुन खोजिएको छैन भन्ने कुराहरू पनि छन् होइन. र यो विषयमा चाहिँ अलिकति यसरी बजेट गर्नु हुनुभन्दा पहिला एउटा बजेटिङ गर्ने हुन्छ नि. हामीले अब हाम्रो अफिसको अथवा हाम्रो कुनै एउटा सानो कार्यालयको त वर्षभरिको बजेट गर्दाखेरि यसमा यो यसमा यो भन्ने छुट्याउने भनेर भन्छौँ भने यत्रो नेपाल जस्तो देशको बजेट छुट्याउने क्रममा चाहिँ सम्बन्धित निकायलाई पनि सहभागिता गरेर अनि त्यो निकायले के भन्छ त भनेर चाहिँ एनालाइसिस गर्नुपर्ने हो जस्तो लाग्छ होइन. न कि एउटा टेबलमा बसेर रिसर्च गरेको भरमा एउटा प्यानल डिस्कसन एउटा वर्कसप यस्तो हुनुपर्ने होइन र हुनुपर्ने हो. अब यसो गरेर हामीलाई भने इलेक्ट्रिक गाडीदेखि लिएर खेलकुदको कहिले कहिले के लाग्छ राज्यले आफ्नो सीमित एउटा ग्रुप बनाउँछ त्यो ग्रुपमा मात्र कुरा गर्छ र आम अरू विज्ञ विशेषज्ञ छलफल गर्दैन जस्तो लाग्छ मलाई. यो मेरो नितान्त व्यक्तिगत धारणा हो. यति भन्दा अब आज खेलकुद अर्को अन्तर्राष्ट्रिय खेलकुदको कुरा गरिहालौँ. त्यस्तै गरी समीर अन्तर्राष्ट्रिय खेलकुदको कुरा गर्ने क्रममा चाहिँ नेपालको ग्राउन्डलाई चाहिँ यस्तो खाले इन्भाइरोमेन्ट बनाउने अरे कि अन्तर्राष्ट्रिय प्लेयर्सहरू र फ्रान्चाइजहरू आएर चाहिँ खेल्न सक्ने ग्राउन्ड बनाउने भनेर भनिरहेको छ. फ्रान्चाइजलाई निमन्त्रण गर्न सक्ने भन्ने कुरा छ. सुन अब हामी जाने बेला हुँदैछ तर आज एकदम इन्टरनेसनल खेल तिमी इन्टरनेसनल कुरा निकालिहाल्यौ. हिजो भएको अहिले फ्रेन्च ओपन चलिरहेको छ अर्को क्वार्टर फाइनल. अस्ति क्वार्टर फाइनलमा त नडालले जित्नुभयो भने हिजो क्वालिफाइनलमा अर्को क्वार्टर फाइनलमा चाहिँ नि क्यास्पर रुड जुन नर्वेजियन हुनुहुन्छ उहाँले चाहिँ नि डेनमार्कको होल्गर रुमेलाई चाहिँ नि हराउनु भयो र उहाँ पनि सेमी फाइनलमा पुग्नु भएको छ. त्यो चाहिँ एकदम अब नर्वेको राम्रो प्लेयर भनेर चिन्नुहुन्छ र अन्तर्राष्ट्रिय प्लेयर हुनुहुन्छ. साथसाथै हिजो हाम्रा साथी ब्रजेशले एकदम इन्ट्रेस्ट देखाउने ऊ अर्जेन्टिनाको फ्यान हुनाले हामीलाई हेर भन कि भन भन्दै थियो भन्न नभने भने उसले हामीलाई सिधाउँछ. कन्मेबोल च्याम्पियनसिपको चाहिँ नि हिजो अर्जेन्टिना र इटली बिचमा भएको खेलमा चाहिँ नि अर्जेन्टिना उसको टिमले इटलीलाई 3-0 हरायो र ब्रजेशको मनपर्ने खेलाडी मेस्सीले 2 असिस्ट त्यसमा गर्नुभयो. उहाँले गोल हाल्नुभयो र 2 असिस्ट मद्दत गरिदिनु भयो. 3 गोलमा 2 उहाँको असिस्ट चाहिँ हुन्छ. हिजो अर्जेन्टिनाले सहजै जित हात पार्यो इटलीमाथि. हजुर, यो कुराहरू सँगसँगै अब हामीले जाने बेला भइसकेको छ. जाँदै गर्दा तपाईँहरू समक्ष हामीले एउटा कोट प्रस्तुत गर्ने गरेका छौँ होइन, जसले हामीलाई चाहिँ दिनभरि एउटा एनर्जी दियोस् भन्ने हामीले हाम्रो इच्छा हो, हाम्रो चाहना हो. र यो आजको दिनको लागि कोट के छ त? उहाँ अस्ट्रेलियन क्रिकेटर हुनुहुन्छ स्टिभ स्मिथ.
Everyone makes mistakes. It's about the way you respond to it that's really important. So, of course, while जे बनुँबा त्यो सही हो कोई पनि मान्छे चाहिँ कोही पनि मान्छे परफेक्ट हुँदैन र समीर हैन कुनै पनि मान्छेबाट परफेक्सनको आशा गर्नु भनेको आफै मूर्ख बन्नु हो हैन इनपरफेक्सन हुन्छ र मिस्टेक पनि गरिन्छ र त्यो इनपरफेक्सन र मिस्टेकलाई ब्यालेन्स गर्दै अगाडि बढ्नु नै जीवन हो र एउटा सकारात्मक सोच एउटा पोजिटिभ नोट को सँगसँगै हामीले हाम्रो दिनको हाम्रो जीवनको सुरुवात गरौँ अवश्य पनि हाम्रो जीवनमा सकारात्मक चिजहरू हुन्छ नै गल्तीहरू भन्नु भनेकै हामी मानव जातिले गल्ती गर्छौँ तर गल्तीलाई कसरी हेर्छौँ र कसरी सिक्छौँ भन्ने कुरा महत्त्वपूर्ण छ भन्दै सृजना त्यसलाई पनि थ्याङ्क यू भेरी मच र हाम्रो इन्टायर टिम क्यामेरादेखि लिएर हाम्रो सपोर्ट टिम एमसिआर सबैलाई धन्यवाद दिँदै र विशेष गरी तपाईँहरू जसले हामीलाई बिहान 6:30 हेर्दै आउनु भएको छ र हरेक दिन हेर्नु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँको दिन शुभ रहोस् भन्न चाहन्छु. ह्याभ अ गुड डे. नमस्कार. नमस्कार.